हामी चाहिँ आज खासतिर मैदीताल घुम्न आएको छौँ है। ल हामी आएको नि घामला आएर गाइज भाग्दा भाग्दा थाकेर वाइल भएर बसियो छ है। वाइल चिल रमाइलो भइरहेको छ। ल है पसिना चाहिँ कडा आइरहेछ। हामी कहाँ छौँ? यो एकदमै लस्ट प्लेस है, लस्ट प्लेस। यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई। ओए सिरियस अझै सिरियस। अलि सिरियस पाउ न यार। गब्बार भएको तर त्यसरी नाच्दिएको भयो कस्तो अलि उता जङ्गल भित्रबाट दुकुर्दै आएर कुखुरा हन्टिङ है केटा। वन कुखुरा चाहिँ यहाँ सबले वन कुखुरा देखेर यस्तो मजाको ट्रेकिङ चाहिँ आएर ट्रेकिङ पछाडि चाहिँ यसरी हामी चाहिँ मजाले हावा खाँदैछौँ है। गाह्रो छ हिँडेको पावरहरू पनि बढिरहेको छ। अर्गाउँ अर्चले कास्कीको लेखनाथ पौडेल जन्मिएको घरमा चाहिँ हामी यसरी चाहिँ साहित्यिक माहौल छ। सुवास हुनुहुन्छ यहाँ, साहित्यिक भएका विकास हुनुहुन्छ है। सरको ब्लगमा चाहिँ हाम्रो सुवास सर। हेलो, यो चाहिँ कवि शिरोमणि लेखनाथ पौडेल जन्मिएको जन्मघर हो है, हामी देख्न सक्छौँ। सुर्खी हिँडेको यात्रामा चाहिँ अहिले हामी चाहिँ यो सुर्खे मैदान आइपुगेको छौँ। सुर्खे मैदान अब हामी चाहिँ कालिका जान्छौँ। कालिकाबाट चाहिँ पोखरा। है गाइज रकन अहिले घडीमा कति बजी छ? अहिले चाहिँ घडीमा 6 बजेर यस्तै 15 मिनट यस्तै गएको छ। हाम्रो ब्लग बेलुकासम्म आइपुग्छ होला। बेलुकासम्ममा चाहिँ हामी बतासे भइएन भने चाहिँ हामी पक्कै पनि आउनेछौँ गाइज। बिहानदेखि हिँडेको साँझसम्म चाहिँ जुनदेखिसम्म चाहिँ हिँडेको छ। अहिले चाहिँ हामी कालिका पोखरा हेभन रिसोर्ट नजिकै है। ल अब लालीगुराँस भएको ठाउँमा चाहिँ आइपुगेको छौँ हामी फाइनली गाइज है। तिनका पनि दिदी पनि राम्रो खानै खान्छ हेप्नुहुन्न होइन। रातिमा भए पनि हामी यसरी चाहिँ लालीगुराँस टिप्न आइपुगेको छौँ है।